नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले छिमेकी नगरपालिकाहरूमा हरियाली प्रवर्धन गर्नको लागि जनै एक एक करोडका दरले अनुदान सहयोग गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ। काठमाडौँ जिल्लाका सबै नगरलाई काठमाडौँ महानगरले जनै 1 करोड रुपियाँ उपलब्ध गराएको छ। पार्क निर्माण तथा हरियाली प्रवर्धन र सार्वजनिक जग्गा संरक्षणका लागि खर्च गर्ने गरी रकम उपलब्ध गराएको हो। आइतबार राष्ट्रिय सभागृहमा आयोजना गरिएको एक औपचारिक कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर साक्यले नगर प्रमुखहरूसँग साझेदारीता सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्दै सहयोग रकम बापतको चेक उपलब्ध गराउनुभयो। काठमाडौँका 10 नगरपालिका मध्ये टोखा नगरले गएको असार 20 गते रकम लगिसकेको छ। चेक बुझ्न सबै नगरका प्रमुखहरू उपस्थित हुनुहुन्थ्यो भने समारोहमा संघीय तथा प्रदेश सभा सदस्यहरू पनि सहभागी हुनुहुन्थ्यो। चेक हस्तान्तरण कार्यक्रममा बोल्दै संसद सदस्य कृष्ण गोपाल श्रेष्ठले उपत्यकाको एकीकृत विकासका लागि महानगरले गरेको नेतृत्वको प्रशंसा गर्नुभएको छ। महानगरको समृद्धिका लागि छिमेकी नगरको विकासको प्रसङ्ग उल्लेख गर्दै उहाँले महानगरले उपलब्ध गराएको सहयोग सही ठाउँमा उपयोग हुने कुरामा आश्वस्त पार्नुभयो। अब हामी राम्रो कामको थालनी गरेका छौँ, अब यसलाई अझ निरन्तर राम्रो गर्दै जाउँ र हाम्रो एउटा टिम वर्कबाट अगाडि गरौँ र हामी हाम्रो काठमाडौँ जिल्ला त्यसभित्रको 10 महानगरपालिका र 10 नगरपालिका र 1 महानगरपालिका एउटा स्पिरिटबाट हामी अगाडि बढौँ, राम्रो कामको प्रतिस्पर्धा पनि गरौँ। यसरी अगाडि बढ्नको लागि आज एकदम हामीलाई महानगरले उत्साहित बनाएको छ र फेरि पनि अन्त्यमा मैले भन्नुपर्दा 10 नगरपालिका र महानगर त्यसमा सङ्घको बजेट हुन्छ, प्रत्येक निर्वाचित सभासदको 4 करोड हुन्छ अनि प्रदेश मान्यज्यूहरूको प्रदेशबाट बजेट आउँछ। अब त साँच्चै प्रजातन्त्र लोकतन्त्र स्थानीय सरकारमा सिंहदरबार स्थानीय सरकारमा आउँछ भने यही त होला नि। कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर साक्यले भन्नुभयो, उपत्यकाको एकीकृत विकासका लागि नगरपालिका बीच एउटै मत छ। हुन त महानगरभित्र पनि गर्नुपर्ने काम धेरै छन्, ती काम गरिरहेका पनि छौँ। तर छिमेकी नगर समृद्ध नभई महानगर एक्लै समृद्ध हुन सक्दैन, त्यसैले हामी नगर नगर साझेदारिताबाट अघि बढेका छौँ। कामको प्रगति र योजनाको गहनता हेरेर यो रकम थप पनि हुनसक्छ। छिमेकीसँग मिलेर गर्नुपर्ने धेरै काम छन्, तीमध्ये नाकाबाट महानगरमा भित्रिने सवारी साधन धोई पखाली गरेर मात्र महानगरमा प्रवेश गराउने विषयमा छिट्टै नै ठोस काम हुनेछ। यसमा सबै नगरबाट सकारात्मक सहयोगको अपेक्षा गरेको छु। अहिले हामीले काठमाडौँ जिल्लालाई यसपालि हामीले प्राथमिकता राख्यौँ भने काठमाडौँमा यो बजेट बनाइसकेपछि हामी सबै उपत्यका 18 मेयर उपमेयरहरू भेला भएर एउटा निष्कर्ष निकालेका छौँ। अब मेयर तेह्र भन्दै होइन, हाम्रो भन्दैमा हामी विकास गर्नुपर्छ। त्यसै भएर हामी उपत्यका नगरपालिका फोरम बनाएका छौँ, जसमा उपत्यका 18 मेयरहरू 18 उपमेयरहरू त्यहाँ सङ्गठित भएका छन्। हाम्रो उद्देश्य भनेको एक आपसमा प्रतिस्पर्धा मात्र होइन, एक आपसमा समन्वय गरेर सहकार्य जारी गरेर पनि अगाडि बढ्न सक्छौँ। त्यो संस्कृति त्यो संस्कार पनि विकास गरेर अगाडि बढ्न सक्छौँ। हामीले नमुनाको रूपमा अरूलाई पनि देखाउन सक्छौँ भनेर हामी सङ्गठित भएका छौँ। सोही सन्दर्भमा महानगरले अघि सारेको कामको प्रसङ्ग उल्लेख गर्दै उपमेयर हरिप्रभा श्रेष्ठ खड्गीले संहितालाई दरिलो बनाउन महसुस योग्य काम गर्नुपर्ने बताउनुभयो। ती उदाहरणीय काममध्ये नगर नगर साझेदारी कार्यक्रम पनि एक हुन सक्छ उहाँको विश्वास थियो। महानगरपालिकामा चाहिँ थुप्रो पार्कहरू बनाउनको निमित्त जमिन नभएको कारणले गर्दाखेरि यसको निमित्त अब नगरपालिका भनेर घोषणा त गरियो, तर घोषणा मात्र गरेर हुँदैन, जबसम्म विकास हुन सक्दैन तबसम्म महानगरपालिका विकास भएको हामीले महसुस गरिँदैन। त्यसैको निमित्त चाहिँ नगरपालिकालाई 1 करोड रुपियाँ दाम चाहिँ पार्कहरू बनाउनको निमित्त हामीले जुटाएका हौँ।
चेक बुझिसकेपछि सहयोग प्राप्त गर्ने नगरतर्फबाट बोल्दै गोकर्णेश्वर नगरका प्रमुख सन्तोष सालिसेले भन्नुभयो, साँखुको धुलो पाङ्ग्रामा बोकेर सवारी काठमाडौँ आउन्जेल महानगर धुवा धुलोमुक्त हुँदैन। सबैभन्दा समस्या अहिले काठमाडौँ महानगरपालिकाभित्र सम्पूर्ण नगरपालिकाबाट चाहिँ आउँदै गरेका, अब हाम्रो नगरपालिकामा जति सडकहरू हिलाम्ने छन् त्यो हिलाम्ने सडकबाट गुडेर आउने जति पनि गाडीहरू आखिर त काठमाडौँ महानगरपालिकाभित्र छिर्छ, त्यो छिरेर त्यहाँको हिलो सम्पूर्ण नगरपालिकाभित्र आउने गरेका छैन। यो जताततै अहिले फोहोर भएर यो धुलो उडेका कारण चाहिँ यही नै हो। यो सबैभन्दा ठुलो कुरो यो भएको छैन, त्यस कारण यो नाका सफा गर्नको लागि आगामी कार्यक्रममा चाहिँ महानगरपालिकाले सोच पुर्याइदियोस् भन्ने कुरा चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु। काठमाडौँलाई स्वच्छ बनाउन पनि महानगरले छिमेकी नगरको समृद्धिमा सहयोग गर्न जरुरी छ। यसै प्रसङ्गलाई थप गर्दै शङ्खरापुर नगरका प्रमुख सुवर्ण श्रेष्ठले उपत्यकाको दिगो विकासमा महानगरले गरेको नेतृत्वको प्रशंसा गर्दै साझेदारितालाई लाभ रूपान्तरणमा आफू पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो। तर स्रोत नभएर हामीले हाम्रो विकास गर्ने चाहना हुटुटी हुँदाहुँदै पनि स्रोत नभएर जुन पछाडि पर्ने परिरहेको अवस्थामा अलिकति भर्छेक गर्नको लागि जुन खालको महानगरपालिकाले सुरुवात गर्नुभएको छ र उहाँले दिनुभएको जुन रकम छ ती रकम हामीले पारदर्शी ढङ्गले र उहाँले दिएका रकमले जनसहभागिता जुटाएर हामीले भोलि ती कामहरू देखिने गरी र ती कामहरू हेर्ने गरी हामीले काम गरेर देखाउनेछौँ भन्ने कुराहरू उहाँलाई हामी प्रतिबद्धता गर्न चाहन्छु। महानगरले उपलब्ध गराएको रकम प्रचलित खरिद ऐनको प्रावधान बमोजिम खर्च गर्नुपर्ने सम्झौतामा उल्लेख छ। त्यस्तै नगरले जुन योजना पेश गरेर रकम प्राप्त गरेको हो त्यसै योजनामा रकम खर्च गर्नुपर्नेछ। यदि यसो नभए नगरले प्राप्त गरेको रकम महानगरलाई ब्याजसहित फिर्ता गर्नुपर्नेछ। महानगरका कानुन महाशाखा प्रमुख वसन्त आचार्यका अनुसार काठमाडौँका 10 नगरमध्ये 8 पार्क तथा हरियाली प्रवर्धनका लागि खर्च गर्ने योजना महानगरमा पेश गरेका छन् भने 2 धाम निर्माण गर्ने योजना अघि सारेका छन्। दर्शकबिन, भूकम्पले क्षतिग्रस्त बनाएको काष्ठमण्डप पुनर्निर्माण सुरु भइसकेको छ। काष्ठमण्डप पुनर्निर्माणका लागि आवश्यक 4 थाम विधि विधान अनुरूप पूजा अर्चना गरी ठड्याउने काम पनि सम्पन्न भएको छ। लागौँ गतिविधितर्फ। आइतबार काष्ठमण्डपका 4 मूल थाम प्याङ्गथा ठडाइएका छन्। 2072 सालको भूकम्पले क्षतिग्रस्त काष्ठमण्डप पुनर्निर्माण गर्ने क्रममा थाम राखिएका हुन्। निर्माण स्थलमा थाम पुर्याउनु अघि हनुमान ढोका अगाडि श्वेत भैरवको सामुन्ने महानगरका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा श्रेष्ठ खड्गीले संकल्प पूजा गर्नुभएको थियो। पूजामा जीवित देव गणेश भैरव कुमारीलाई पनि सहभागी गराइएको थियो भने पुनर्निर्माण समितिका संयोजक एवं प्रदेश सभा सदस्य राजेश शाक्य, सङ्घ तथा प्रदेश सभाका सदस्यहरू, वडाध्यक्ष, कार्यपालिका सदस्य तथा वडा सदस्यहरूसँगै स्थानीयवासीको उपस्थिति थियो। पूजा सकिएपछि महानगरका प्रमुख शाक्यले थामहरू काष्ठमण्डप पुनर्निर्माणका मुख्य नायके लक्ष्मी भक्त राजचललाई हस्तान्तरण गर्नुभएको थियो। त्यसपछि सबैभन्दा ठुलो थामलाई त्वाक त्वाक खल, दोस्रोलाई अशोक विनायक गुठी र तेस्रोलाई मख ज्यापु गुठीका गुठियारले परम्परागत रूपमा बाँसमा राखेर निर्माण स्थलमा पुर्याएका थिए। पुनर्निर्माण समितिका संयोजक साक्यका अनुसार मूल थाम मध्येको एउटा पुरानै थाम हुनेछ। काष्ठमण्डप काठमाडौँ महानगरपालिकाको आर्थिक अनुदानमा पुनर्निर्माण भइरहेको छ। यसका लागि महानगरले पहिलो पटक 50 लाख र दोस्रो पटक 5 करोड रुपियाँ उपलब्ध गराइसकेको छ। काष्ठमण्डप पुनर्निर्माणका लागि अहिलेसम्ममा 26,676 मा अप्पा प्राप्त भइसकेका छन्। पुराना काठमध्ये 10-15% मात्र काठ पुनः प्रयोग गर्न सकिने अवस्थामा छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले वसन्त पञ्चमीका अवसरमा हनुमान ढोका दरबार परिसरको नासुल चोकमा वसन्त श्रवण गर्नुभएको छ। उक्त अवसरमा हेरचाह अड्डाका पुरोहितले अभिषेक गरी टीका प्रसाद र माला राष्ट्रपति लगायत विशिष्ट व्यक्तित्वहरूलाई दिनुभएको थियो। बिहान 8:24 साइतमा वसन्त श्रवणका लागि राष्ट्रपति लगायत उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली तथा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणा उपस्थित हुनुहुन्थ्यो। परापूर्वकालदेखि वसन्त पञ्चमीका दिन राष्ट्राध्यक्ष एवं सरकार प्रमुख लगायत नेपाल सरकारका विशिष्ट व्यक्ति त्यहाँ पुगी वसन्त श्रवण गर्ने परम्परा रहिआएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूको आफ्नै भवन निर्माणको सुरुवात भएको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 4 पनि आफ्नो भवनको शिलान्यास गरेको हो। लागौँ सन्दर्भ सामग्रीतर्फ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 भवन शिलान्यास गरिएको छ। धार्मिक विधि अनुसार पूजा गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले बालुवाटार स्थित भवनको शिलान्यास गर्नुभएको हो। भूकम्पले पुरानो वडा कार्यालय क्षतिग्रस्त बनाएपछि अस्थायी रूपमा टुडाल देवी नजिक रहेको भवनबाट कार्यालय सञ्चालन गर्दै आउनु परेकाले भवन बनाउन लागेको वडा नम्बर 4 अध्यक्ष मोहन विष्टले बताउनुभयो। अब यो पुरानो पनि हो, भैँचालोले हानिसकेको, त्यस कारण नयाँ बिल्डिङ बनाउनु पर्छ भनेर हामीले अनुरोध गऱ्यौँ। त्यही अनुरोधलाई उहाँले स्वीकार गरेर नयाँ भवनको लागि हामी अगाडि बढेका छौँ। आज शिलान्यास भएको छ र अब यसमा चाहिँ 4 बन्दैछ। तल अन्डरग्राउन्ड पार्किङको अलिक समस्या भएको हुनाले तल अन्डरग्राउन्ड पार्किङ, त्योभन्दा माथि कार्यकक्ष, त्योभन्दा माथि चाहिँ हाम्रो विभाग, त्योभन्दा माथि हाम्रो हलहरू रहनेछ। ट्रेनिङ सेन्टरको कामहरू हामीले त्यहाँ गर्ने विचार छ। 12 क्षेत्रफलमा बन्ने भवन 4 हुनेछ। सबैभन्दा मुनि पार्किङ राखिने र अन्य तलामा वडाका कार्यालय तथा तालिम केन्द्र राखिने बताइएको छ। भवन 3,50,00,000 बन्ने वडा कार्यालयले जनाएको छ। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।